गुरुको सान्निध्यमा बाहेक घरैमा बसेर कस्ता उपवास गर्न सकिन्छ? पेटभित्रको दिशा एक दिनमै सड्ने अवस्था पुग्छ। त्यसलाई सफा गर्ने विधिको प्रयोग गरी उपवास लम्ब्याउनु पर्छ भन्ने मैले सुनेको छु। यी विधिकै जानकारी नभएकालाई कति दिनको लो प्रेसरलाई उपवास गर्न मिल्छ, हाई प्रेसरलाई पनि मिल्छ, तर मुटुको रोगीलाई चाहिँ मिल्दैन। त्यसैले यदि मुटुको रोगी छैन भने लो हाई दुवैले मिल्छ। 3 दिन उपवास गर्न सकिन्छ र त्यो 3 दिन उपवास यदि ठाडै गर्न गाह्रो छ भने सबभन्दा सेफ साइड हो जुसको आहार लिने, जुस मात्रै पिउने। अहिले मौसमी पाइन्छ, सुन्तलाको सिजनमा सुन्तला, मौसमको सिजनमा मौसम, त्यसको जुस मात्रै पिउने। अनि पेट सफा गर्नको लागि एनिमा लिनुपर्छ, त्यो एनिमा चाहिँ सिक्नुपर्छ। 3 दिनको लागि नलिँदा पनि खासै फरक पर्दैन। त्यसकारण यदि 3 दिनको उपवास गर्ने इच्छा छ भने लो प्रेसरले गर्न सकिन्छ, तर त्यसले जुसमा उपवास गर्दा रेङ्गटा पनि लाग्दैन। इनकेस बिचबिचमा रेङ्गटा लाग्यो भने मह चपाइहाल्नु, धेरै मह धन्दा खाने, थोरै मह खाने। नत्र भने के हुन्छ भन्नाले मह खान मिल्छ भन्ने कुरा सुन्नासाथ 1 दिनमा 1 किलो खाइदिन्छ अनि उपवास गर्नु नगर्नु बरोबर हुन्छ। एकजना मान्छे डक्टर कहाँ गएर गुनासा पोख्छन्, डाक्टर साहब अचेल त के भयो, मलाई लन्च भनेको खानै मन लाग्दैन। लन्च भने हाम्रो भात खाने भन्छ नि, लन्च चाहिँ हेर्नै मन लाग्दैन है, बर्बाद हुने भयो डाक्टर साहब, त्यसकारण चाहिँ मलाई लन्च खान मन लाग्ने औषध दिनुहोस् भन्छ। होइन, तपाईँ ब्रेकफास्टमा के लिनुहुन्छ? ब्रेकफास्टमा के लिनु? त्यही 2वटा पाउरुटी, 8वटा अन्डा, 2 लिनु। पूजनीय गुरुदेव, सादर प्रणाम। गुरुजी, साधना गर्न थालेदेखि मलाई निद्रा मात्रै लाग्छ। जतिखेर पनि सुतेको हुन्छु, कल्पना ती मिल्छिन। ओहो, त्यसो भए साधना नगर्नु, उपाय त सजिलो भयो। यदि चाहिँ साधना गरेपछि धेरै निद्रा लाग्छ भने 2-4 दिन शरीरलाई थकान लागेको कारणले, निद्रा पहिला नपुगेको कारणले निद्रा लाग्न त सक्छ। 1 हप्तामा यो समस्या सल्भ भएन भने तपाईलाई केही समस्या होला, त्यसको लागि स्वास्थ्य सल्लाह माग्नुपर्छ। श्रद्धेय गुरुजी, श्रद्धा सुमन तथा प्रणाम। गुरु भक्ति स्वरूप मेरा प्रश्नका झटाराहरू वर्षा भएको छ। कृपया साधकहरू नहाँस्नु होला, किनभने हामी धेरै हाँसिसक्यौँ तर झन् रुन सकेनौँ। हामीहरू चोट र पीडा बिना रुन सिक्नु परेको छ। गुरुजी, मेरो प्रश्न रेखी सम्बन्धमा छ। म अमल पित्तका कारण छाती समेत पोल्ने गरेकाले 10-12 दिन अघिदेखि आयुर्वेदिक औषधि खाएको थिएँ र पोलाइ घटेको थियो। समस्या करिब 25 दिन अघिको थियो। अहिले रेकी साधना गर्दैछु, यही क्रममा छाती पोल्दैछ। साधनाले कस्तो असर पार्छ? कृपया प्रश्न पारिदिनु होला। साधना गर्दा कुनै अप्ठ्यारो परेको छैन, आनन्द लाग्छ र पनि यो समस्या देखियो, के गर्नु पर्ला? साथै नियमित आत्मोपचार बाहेक अन्य समयमा पुनः आत्मोपचार गर्न हुन्छ अथवा हुँदैन? अब यसलाई चाहिँ यसो गर्नुहोस्। वासुदेव खनाल, छाती पोलिरहेको छ भने, अमल पित्तको कारणले आदि इत्यादि छ भने चाहिँ सबभन्दा सजिलो उपाय 1 लिटर पानी खाने, नुन पानी, टुक्रुक्क बसेर अनि चाहिँ मुखमा 2 अम्ला घुसारेर त्यो किलकिलेलाई चलाइदिने। त्यसपछि बान्ता हुन्छ। त्यो बान्ता भएपछि त्यो बाइल्सहरू जसलाई तपाईँलाई पोल्ने खालका चाहिँ कुराहरू जम्मै बाहिर निस्कन्छ। त्यसलाई योगिक क्रियामा, षट्कर्ममा त्यसलाई कुञ्जर क्रिया भनिन्छ। कुञ्जर क्रिया गर्ने
अनि तपाईँले रेकी लिएको मान्छेले सुत्न अगाडि रेकीमा छातीमा जहाँ पोल्छ त्यहाँ हात हालेर सुत्ने, रेकी पास गरे। जय मनोक्रान्ति। डाक्टर योगीमा हृदयदेखि प्रणाम। डाक्टर योगीजी, हजुरको प्रवचन सुनेर मैले मेरो जीवनलाई धेरै चेन्जहरू ल्याइसकेको छु। फलस्वरूप मैले मेरो जीवनमा धेरै राहत पुगेको महसुस गरेको छु। त्यसको लागि डाक्टर योगीज्यूमा पुनः एकपल्ट हृदयदेखि प्रणाम। अब रह्यो मेरो जिज्ञासा, म लगायत यहाँ पाल्नुहुने अरू महानुभावहरू सायद यस स्थानभन्दा टाढादेखि आउनुपर्ने होला। अत जो महानुभावहरू सार्वजनिक साधनबाट यहाँ आउनुहुन्छ उहाँहरूको लागि काठमाडौँको रत्न पार्क वा पाटनको लगनखेल स्थित एक निश्चित स्थानबाट शनिबार एकपल्टको लागि यस मनोक्रान्ति गुरुकुलसम्म ल्याइ पुर्याउने र पुनः सोही स्थानमा ड्रप गरिदिने गरी बसको व्यवस्था गरिदिनु भएमा म लगायत अन्य महानुभावहरूलाई जोसँग आफ्नै यातायातको साधन छैन उहाँहरूको लागि सुविधा हुने थियो कि? बरु यसको लागि अग्रिम टिकट बुकिङको अवस्था अग्रिम शनिबार नै गर्ने गरी अग्रिम बस भाडा भुक्तानी लिए नाम दर्ता गरी टिकटको व्यवस्था गर्दा कसो होला? यसो गर्दा यहाँ पाल्नुहुने महानुभावहरू एकै बसमा सफर गर्दा एक आपसमा परिचित भई मित्रता गाँच्न गई मित्रहरूको सङ्ख्या बढ्न गई, जुन कुरा गत शनिबारको प्रवचनमा डाक्टर योगीजीले मित्रहरूको सङ्ख्या बढाउनु अनिवार्य छ भन्नुभएको थियो। आजको युगमा मानिसहरूले बढीभन्दा बढी भौतिक सुविधाहरू प्राप्त गर्न लागि परिरहेको छ। बाह्य जिन्दगीको लागि यो नभई नहुने पनि हो। त्यसमाथि कम्पिटिसन, अत यस कम्पिटिसनको विजेता भई आफूले प्राप्त गर्न खोजेको लक्ष्य पहुँच गर्न यस बडी र माइन्डले के गर्नुपर्छ? कृपया झर्को नमानिकन सूत्र बताइदिनु भएमा म लगायत म जस्ता भौतारिएका अन्य व्यक्तिहरूलाई पनि लाभ हुने थियो कि? श्याम डङ्गोल, काठमाडौँ। श्यामजी, तपाईँको दुईवटा जिज्ञासा, एउटा प्रश्न भयो कि? त श्यामजी लगायत अन्य मित्रहरू एउटा काम के गर्नुहोस् भने, हामीले यहाँ बसको व्यवस्था सुरुकै दिनमा गर्न खोजेको थियौँ अनि अनुरोध पनि गरेको थिएँ साथीहरूलाई। ल, एकजना साथीले बस चाहिँ ल्याउने कुरा गर्नुभएको छ, उहाँले यहाँ ल्याएर तपाईँलाई रत्न पार्कदेखि यहाँसम्म ल्याउने अनि ड्रप चाहिँ त्यहीँ गरिदिने। कति 30 रुपियाँ भनेको थियो होइन एकजना? 30 रुपियाँमा तपाईँलाई त्यहाँबाट यहाँसम्म ल्याइदिने, रत्न पार्कमा त्यहीँसम्म पुर्याइदिने, तर मलाई सेजवान मान्छे चाहिन्छ भन्नुभएको थियो। अनि त्यसरी आह्वान गर्दाखेरि नाम लेखाउने मान्छेहरू एकजना पनि भेटिएन है। त्यसैले श्याम डङ्गोलजी भन्ने को एकचोटि हात उठाउनुहोस् त। अब श्यामजीले आफैले पहल गर्ने है। तपाईँले सेजवान भनेको त्यस्तै हो, 60 जवानको पनि होला सायद। 50 भन्दा नाग्यो भने हामीले त्यो व्यक्तिलाई फेरि अनुरोध चाहिँ गर्न सकिन्छ। 30 रुपियाँ मागेको छ उनले है आउ जाउको लागि। 30 रुपियाँ भनेको चाहिँ कमै होला त्यहाँबाट आउनु जाउको लागि होइन। लु, त्यसको लागि तपाईँहरूमध्ये 50 जवानभन्दा बेसीको नाम आयो भने हामीले अर्को हप्तादेखि नै यो व्यवस्था गर्न सक्छौँ। अथवा तपाईँहरूमध्ये गाडी भएका कोही हुनुहुन्छ यहाँ, मिनी बस भएका? कोही पनि छैन। बस भएको भए यहाँ कहाँ बसिन्छ? त्यही नभएर के गरौँ भएर यहाँ बसिरहेछ। शान्ति सेनामा जाँदै हुनुहुन्छ पर्सि, अघि यहाँ चाहिँ मलाई फुलमाला चढाएर जानुभएको थियो र उहाँले पनि अब शान्ति सेनामा पनि त्यत्तिकै छिटो चाहिँ जानु पाइँदैन। अब त्यो जानको लागि चाहिँ माइन्ड टेक्नोलोजी साइको साइबरनेटिक्स सिक्नु भएको थियो र त्यही प्रयोग गरेर अहिले भर्खरै मात्रै चाहिँ त्यहाँबाट चाहिँ छुट्नु भएको छ। सबैले बुझ्ने त्यही हो। अब जीवनले खोजेको लक्ष्य नै खोज्ने हो, हासिल भौतिक उन्नति नै गर्ने हो भने साइको साइबरनेटिक्स त्यसको जवाफ। त्यो चाहिँ भोलिबाट क्लास हुँदैछ 4 दिन। गुरुदेव नमस्कार। राति सुत्नुको सट्टा दिनमा अथवा बिहान सुत्दा स्वास्थ्यको दृष्टिकोणले शरीर अथवा मस्तिष्कमा के कस्तो असर पर्छ स्पष्ट पारिदिनुहुन्छ कि? उदय पौडेल चाबहिल। अब यसो कुरा नर्मल्ली यो संसारमा
राति भनेको सुत्नको लागि नै बनाएको परमात्माले अथवा चाहिँ प्रकृतिले है अँध्यारो पारिदिएपछि सुत्दा सजिलो हुन्छ किनभने मेलाटोनिन भन्ने हर्मोन अँध्यारोमा बढी चाहिँ रिलिज हुन्छ त्यो हिसाबले चाहिँ सुत्नको लागि राति नै ठिक कुरा हो तर अब विशेष कारणवश कोही मान्छेको त्यो नक्टर्नल पर्सनालिटी भन्ने हुन्छ नक्टर्नल पर्सनालिटी भयो भने राति निद्रा लाग्दैन उसलाई दिउँसो निद्रा लाग्छ राति चाहिँ काम गर्न सक्छ लाटो कोसेर जस्तो है अब त्यस्तो पर्सनालिटी छ भने त बेग्लै कुरा भयो नत्र भने सकभर चाहिँ बिहानै सुत्नु राम्रो बेलुकै सुत्नु राम्रो बिहान उठ्नु राम्रो सकभर अब सकेन भने दोस्रो उपाय त खोज्नै पर्यो त्यो भनेको चाहिँ दिउँसो सुत्नु हो तर घन्टा पुर्याउनु पर्यो तपाईलाई कम्तीमा 6 घण्टा सुत्नुपर्छ कम्तीमा बढीमा 8 घण्टा यो बीचमा चाहिँ निद्रा पुग्यो भने पुग्यो ढाड पेट र अन्य केही रोगको लागि हिजै मात्र औषधि सेवन पनि गरिरहेको अवस्थामा 21 दिने मेवा र भुइँकटरको उपवास गर्नु मिल्छ कि मिल्दैन मिल्छ साथै यस समय चिया अब मिल्क टी खानु भएन दही पिउन मिल्छ कि मिल्दैन फास्टिङ फ्रुट फास्टिङमा दही दुध आउँदैन कमजोर हुँदा मह कागती लिन सकिन्छ वा सकिँदैन सकिन्छ मेरो प्रेसर पनि 110/70 मात्र भएकोले उपवास बस्दा समस्या आउँछ कि आउँदैन आउँदैन जय गुरुदेव निर्बहादुर गुरुजीमा नमस्कार कुनै पनि रोग लाग्दाको सदुपयोग कसरी गर्न सकिन्छ जुन कार्य अरूभन्दा गाह्रो लाग्छ किन होला श्याम सङ्घर्ष सदुपयोग गर्ने धेरैपल्ट भने अब सबै कुरा मैसँग सोध्यो भने तपाईले आफूले आफ्नो दिमाग के गर्ने फेरि है सदुपयोग भनेपछि आफूले सोच्ने नि कसरी गर्ने तपाईलाई रोग लाग्न साथ एउटा कुरा के बुझ्ने त भन्नाले रोग नलाग्दाखेरिको पीडा तपाईलाई चाहिँ रोग लागेको मान्छेले बिर्सन्छ कि रोग लाग्नु र नलाग्नु दुवै बराबर हो मान्छेको लागि फेरि सुन्नुस् रोग लाग्नु र नलाग्नु सामान्य मान्छेको लागि दुवै बराबर किन भन्नाले उनले रोग नलाग्दा पनि जथाभावी खाने जे पाइ त्यही गर्ने अनि चाहिँ रोग लगाउने नै हो काम त त्यही गरेर रोग लाग्ने हो है त्यसकारण उसलाई रोग नलाग्नु र नलाग्नेलाई को मतलब के लाग्नको लागि क्यू बसेको मान्छे अब रोगै लागिसकेपछि सदुपयोग गर्न सकिन्छ कसरी त भन्नाले रोग नलाग्दा चाहिँ घर परिवारले तपाईलाई पेल्छ ए त्यहाँ जा यहाँ जा यो गर त्यो गर यो नगर त्यो नगर सबै कुरा एउटा लिस्ट हुन्छ उसको है माग 12 सूत्रीय माग 13 सूत्रीय माग 40 सूत्रीय माग के होला नि परिवारको माग हुन्छ डिमान्ड हुन्छ तर जब रोग लागिसकेपछि 1 सूत्रीय माग आउँछ त्यो छोरा छोरी जसरी भए पनि त ठिक होस् माग 1 सूत्रीयमा आउँछ हैन त त्यसकारण रोग नलागेको मान्छेलाई परिवारले चाहिँ पेल्छ रोग लागेको मान्छेलाई परिवारले पेल्दैन परिवारले नपेलेपछि त्यो बेला तपाईले त्यो काम गर्न पाइयो जुन काम परिवारले पेलेको बेलामा गर्न सकिँदैन अब भएन त फाइदा रोग लागिरहेको मान्छेलाई ए अफिस जा कमाएर ल्या बाहिर जा भन्छ भन्दैन छोरा बाहिर नजा घर बस्दैलाई जे चाहिन्छ यही ल्याइदिन्छु ठीक छ लिस्ट आफ्नो तयार पार्नु रोग लाग्यो भने अरूले लिस्ट तयार पार्ने लागेन भने अरूले लिस्ट दिन्छ तपाईलाई यो गर त्यो गर त्यो गर त्यो गर यो नगर यो नगर यो नगर रोग लाग्यो भने आफ्नो लिस्टको काम आउँछ ल भन्नुस् त त्यसकारण तपाई हामीलाई रोग लाग्नु नलाग्नु दुवै बराबर किनभने हाम्रो जीवनको महान लक्ष्य नभएको मान्छेलाई त रोगी भएर के स्वस्थ भएर अब भेडा बाख्रा जस्तो बाँच्ने मान्छेलाई रोगी भएर के निरोगी भएर के जे भए पनि काटिन्छ दसैँ अगाडि आउँदैछ याद राख्नुहोस् यदि जिन्दगी भेडा बाख्रा जस्तो बाँच्ने हो महान लक्ष्य नबनाइकन खाली खाउने लाउने अनि चाहिँ खुत्रोको मरेर जाने हो भने रोग लागे पनि समस्या हो नलागे पनि समस्या रोग लाग्यो भने आफैले पेल्छ रोगीले आफूलाई लागेन भने परिवारले पेल्छ फरक के हुन्छ त्यसकारण सवाल चाहिँ रोग लाग्नु नलाग्नु हुँदै होइन सवाल त तपाईको जीवनमा महान लक्ष्य छ कि छैन तपाई कुकुर बिलालो जस्तो लक्ष्यहीन जिन्दगी बाँचिरहनु भएको छ कि या महान लक्ष्य लिएर मान्छे भएर बाँच्न खोज्दै हुनुहुन्छ द्याट इज द पोइन्ट त्यसकारण चाहिँ मूल कुरो तपाई स्वस्थ भएर पनि केही फाइदा छैन
किन भन्नाले रोगी भएर त फाइदा नभएको मान्छे स्वस्थ भएर के फाइदा हुने हो? रोगी भएर फाइदा त लिनु पर्यो नि। किन भन्नाले रोगी भएपछि त तपाईँलाई मैले भनिहालेँ नि, तपाईँले डिमान्ड गर्ने मलाई मनोक्रान्तिको फल्ना किताब ल्याइदिए हेर्नु पर्यो, फल्ना भिसिडी ल्याइदिनु पर्यो। म मनोक्रान्ति घरैमा बसेर अब हेर्ने, मनोक्रान्तिको 220 कति भिसिडी पुगिसक्यो, कति पुग्यो? 224औं भिसिडी छ। 224 घन्टा मनोक्रान्ति छ। रोग लागेपछि घर बसी बसी हेर्न पाएन, रोग लागेन भने अफिस गई चाहिँ टाइम पाउँदैन। सदुपयोग होइन त्यो। त्यसकारण सदुपयोग त सोच्ने हो तपाईँले के गर्ने। तपाईँ कुन क्षेत्रको मान्छे, तपाईँ वैज्ञानिक बन्ने मान्छे हो कि दार्शनिक बन्ने मान्छे हो कि तपाईँ जुन क्षेत्रको मान्छे हो त्यो क्षेत्रको लागि भूमिका तयार पार्न सकिन्छ रोग लाग्दा। किन भन्नाले तपाईँको दायित्व कम हुन्छ, तर रोग नलाग्दाखेरि के हुन्छ त भन्नाले दायित्व बढी हुन्छ तपाईँ। त्यसकारण रोग नलाग्नुको फाइदा सिक्नुहोस्। गुरुजीमा नमस्कार, कुनै पनि रोग लाग्दाको सदुपयोग कसरी गर्न सकिन्छ अघि नै भनिसकेँ। एकजना मान्छेले मन्त्रीको भाषण तयार पार्दै थियो, सेक्रेटरीले छोटो मिठो तयार पार्दै भनेछन्। हुन्छ भने तयार चाहिँ पार्दै अनि त्यो भाषण दिन गए है। त्यो मन्त्रीले भाषण दिन जाँदा सुन्ने मान्छेहरू हाई हाई काटेर हाहा र हुहा गर्दै एकजना उठ्दै हलमा चाहिँ त्यही चाहिँ माइक चाहिँ को व्यवस्था गर्ने चाहिँ मान्छे बाहेक सबै खाली भयो। त्यसपछि त मन्त्रीलाई चाहिँ साह्रै दिक्क लाग्यो। पिउनलाई के अरे त्यो सेक्रेटरीलाई गएर हप्काउँछ, तँलाई चाहिँ छोटो मिठो तयार पार भनेको होइन, मेरो श्रोता जम्मै भागिसक्यो, लामो तयार पारेर भन्छन्। होइन सर, मैले त छोटै तयार पारेको, तर तपाईँले त्यो कार्बन कपी पनि पढ्नु भयो कि 3 प्रति कार्बन कपी थियो। मैले पनि त्यही गरेँ। श्रद्धेय गुरु, सादर प्रणाम। गुरु, पेटबाट 5-7 वर्ष के ग्यास के हो कि ग्यास्ट्रिक हो, कन्स्टिपेसन होला। कन्स्टिपेसन र एसिडिटी बढ्ने हुन्छ। यसबाट छुटकारा पाउने के गर्नु पर्ला? अब अघि जुन भोजन भने त्यही खानु सामान्यतया। अर्को कुरा चाहिँ मैले यस्तो केसमा तपाईँले मलाई चाहिँ शुक्रबार अथवा बुधबार क्लिनिक मार्फत चाहिँ भेट्ने, अथवा चाहिँ अघि मैले जुन भने नि चोकर खानु, फलफुल खानु, यो जम्मै कब्जियतबाट मुक्त हुनुको लागि नै भनेको। श्रद्धेय गुरुजीमा प्रणाम। हाम्रो गाउँमा पाइने निमको पत्ताको जडीबुटी फाइदा के छ र यसको सेवन मात्रा के होला र कुन अवस्थामा यो सेवन गर्न हुँदैन, खुलस्त पारिदिनुहुन्छ कि? अब निम भनेको कडा जडीबुटी, यो मैले तपाईँलाई स्वाट्ट यसरी यहाँ जवाफ दिएर तपाईँले प्रयोग गर्नै सक्नुहुन्न। यो मेडिसिनल चाहिँ जडीबुटी भएको कारणले गर्दा यो सिफारिस गर्ने मान्छे डक्टरै हुनुपर्छ। तपाईँले कसैलाई भनिदिएर पनि हुँदैन। एउटा कुरा चाहिँ हामीले गल्ती गर्न नहुने कुरा चाहिँ बुझ्नुहोस् है। किचन हर्ब्स र हर्ब्स फरक छ। हर्ब भनेको चाहिँ जडीबुटी भयो, किचन हर्ब्स भनेको हामीले घरमा प्रयोग गर्ने प्राय कुराहरू जडीबुटी नै हुन्। जस्तै बेसार जडीबुटी हो, लसुन जडीबुटी हो, प्याजै पनि जडीबुटीमा आउँछ, धनिया जडीबुटी हो, अनि अदुवा जडीबुटी हो, जिरा जडीबुटी हो, खुर्सानी जडीबुटी हो। यो जम्मै चाहिँ किचन हर्ब्स हो। हामीले हर्ब भनेको रूपमा प्रयोग गर्दैनौँ, मसालाको रूपमा स्वादको लागि प्रयोग गर्छौँ। किचन हर्ब्स हो, त्यसको आपत्ति छैन, त्यसको बारेमा भन्न मिल्छ। ल यसको फाइदा यो भन्न मिल्छ, किनभने त्यो चलाइरहेको कुरा भयो। तर अब जस्तै निमको फाइदा के, अनि यो सर्पगन्धाको फाइदा के, फल्ना जडीबुटीको फाइदा के, त्यो भन्नै मिल्दैन। भन्नै मिल्दैन भनेको भने पनि तपाईँले प्रयोग गर्नु हुँदैन त्यसरी। किन भन्नाले कति केसमा त्यसले ज्यान मार्न सक्छ, किनभने त्यो त चाहिँ खतरनाक जडीबुटी हुन्छ। मात्रा मिलेन भने चाहिँ कसैको किडनी ड्यामेज गरिदिन्छ, कसैको लिभर ड्यामेज गरिदिन्छ। त्यसकारण आयुर्वेदमा पनि डक्टरलाई चाहिँ त्यो वर्ग छुट्याएको हुन्छ। वैद्यले चाहिँ सिफारिस गर्ने, डक्टरले सिफारिस गर्ने। त्यसकारण कतिपय केसेसहरू हामीले त्यो किताबमा पढेर या कसैबाट सुनेर हर्ब्स चाहिँ युज गर्न पाइँदैन, मिल्दैन। त्यसको लागि विशेषज्ञसँगै सल्लाह लिनुपर्छ। त्यसकारण निम पनि अहिले इन्टरनेसनल्ली चाहिँ एक्सेप्टेड जडीबुटीमा आइसकेको छ। अनि खास निमको मैले एउटा प्रयोग तपाईँलाई निरापद प्रयोग चाहिँ के भन्न सकिन्छ भने, तपाईँलाई लुतो छ भने, कन्याउने रोग,
त्यो लुटो छ भने त्यसको पेस्ट बनाउने, त्यसलाई चाहिँ लेपन गरेर चाहिँ सुत्ने, भोलि बिहान वास गरिदियो भने त्यो लुटो जान्छ। त्यो खाने नभएको कारणले गर्दा यो निरापद प्रयोग त्यो त बताउन सक्छु, तर अरू प्रयोग चाहिँ यसरी चाहिँ जनरली बताइदिनु। गुरुजी प्रणाम। आजको मेरो प्रश्न के छ भने तपाईले घरलाई पागल र बेवकुफहरूको बस्ती भनेर भन्नुभयो। चित्त बुझाउन सजिलो त पक्कै पनि भएन, तर सायद यो पनि प्वाल खन्ने काम त भएकै हुनुपर्छ। त्यसैले यो प्वालमा घरको दरिलो खम्बा कसरी गाड्न सकिन्छ होला? डेर्जी वाङछुक लामा। आमा बाबु या छोराछोरी कहिले पनि ह्याप्पी हुँदैन। तपाईँ उनीहरू त के चाहन्छन् भन्नाले उनीहरूको असीम इच्छा त्यो मात्रै पुरा गरेर बसोस्। तपाईँ मेसिन भन्नु किन भन्नाले उनीहरूलाई सिकाएको त्यही थियो, परम्परा त्यही थियो। त्यसकारण घरको संरचनाभित्र रहेर कोही पनि स्वस्थ हुन सकेनन्, कोही पनि ह्याप्पी हुन सकेनन्। त्यसकारण समाजको पतनको मूल कारणमा हेर्नुहोस् है, समाजको पतन भनेको 1% भन्दा कम मान्छे मात्रै समाजमा शक्तिशाली ज्ञानी बुद्धिमान देखियो। 1% भन्दा कम 99% मान्छे त्यही मेसिन। त्यसकारण यसलाई हामीले चक्रव्यूह भन्छौँ। मनोक्रान्ति यन्त्र यस त्यत्तिकै आएको होइन, यो 5000 वर्षको षड्यन्त्र हो। यो चक्र जहाँ हामी घुमै छौँ, फन्ती घुमिरहेका छौँ 5000 वर्ष, जबदेखि हामीले पारिवारिक संरचना सुरु गर्यौँ। त्यसकारण मैले परिवारलाई फाल्नको कुरा गरेको होइन। फेरि त्यो कुरा बुझ्नुहोस्, यो तपाईँले उल्टो बुझ्नुभयो भने अर्को दुर्भाग्य। किन भन्नाले पारिवारिक संरचनाभित्र बसेर परिवारलाई माया गर्ने पनि वातावरण छैन। किन भन्नाले उनीहरूको असीम इच्छा हुन्छ, रिस मात्रै उठ्छ आफूलाई, अनि आफ्नै पनि असीम चाहना छ। उनीहरू जस्तै त हो नि आफू पनि, किन भन्दा आखिर आफू पनि उनकै सन्तान हो है। त्यसकारण पारिवारिक संरचनामा क्रान्ति ल्याउनु पर्यो, सामाजिक क्रान्ति जसलाई भनिन्छ। मनोक्रान्ति हामीले जुन व्याख्या गर्दै थियौँ नि, मनोक्रान्तिको धेरै आयामहरू छन्। त्यसमध्ये एउटा आयाम के त सामाजिक क्रान्ति, समाज रूपान्तरण। त्यसकारण तपाईँले त्यो असीम धन सम्पत्ति कमाउने, असीम आमा बाउका इच्छा, असीम छोराछोरीका इच्छा र असीम आफ्नै इच्छामा बाँच्दै कहिल्यै नउठ्ने जुन वातावरण हो, त्यसको बदलामा नयाँ संरचनाको अवधारणा के त म्याट्रिक्स, जहाँ छोराछोरी र आमा बाबा दुवै पुस्ताको लागि आफ्नो व्यवस्था रहन्छ। उनीहरू छोराछोरी जुन चिजको लागि जन्मेको हो त्यही प्र्याक्टिस गरेर बस्छ। जस्तै भनौँ न, तपाईँका छोराछोरी मध्ये कोही चाहिँ डान्सर बन्नको लागि जन्मेको होला, कोही गायक बन्नको लागि जन्मेको होला है, कोही वैज्ञानिक बन्नको लागि जन्मेको होला। उनीहरू जे चिजको लागि जन्मेको हो त्यही चिजको लागि प्र्याक्टिस गर्ने चाहिँ असीम वातावरण बनाइदियो भने तपाईँलाई डिस्टर्ब गर्नै आउँदैन। याद राख्नुहोस् यो कुरा। छोराछोरीले आमा बाबालाई बढी पेल्नुको एउटा कारण के त भन्नाले छोराछोरीको चाहना एउटा हुन्छ, त्यो चाहनामा जान आमा बाबाले मरि नै दिँदैन। किन भन्नाले त्यहाँ गयो भने उनीहरूको स्वार्थमा धक्का लाग्छ प्राय कुरामा। त्यसकारण आमा बाबु पनि फेरि छोराछोरीलाई त्यसरी स्वतन्त्र किन छोड्दैनन् भन्नाले उनीहरू पनि पीडित छन्, दुःख छ। कहीँ छोरा भागेर गयो भने, कहीँ छोराले वास्तै गरेन भने, छोराछोरी चाहिँ कहीँ भड्किदियो भने ऊ पीडित छ। त्यसकारण त्यो पीडाको कारणले गर्दा आमा बाबाले छोराछोरीलाई अरू अन्य कुरा गराउनै चाहँदैन, अनि छोराछोरी त्यसमा फस्यो, आमा बाबुको असीम आकाङ्क्षामा फस्छन्, जसको कारणले गर्दा आमा बाबाले छोराछोरीलाई गुलाम बनाइदिनु, छोराछोरीले आमा बाबालाई गुलाम। यसलाई बुझ्नुहोस्, यसलाई बुझ्न एउटा म रूपक प्रस्तुत गर्दैछु। संसारका पहिला दार्शनिकको नाम हो थेल्स। थेल्सले एक ठाउँमा भनेका थिए स्वतन्त्रता र बन्धन एउटै कुरा। हेर्दा शब्दमा फरक छ, सुन्दा फरक छ, तर कुरो एउटै हुन्छ, स्वतन्त्रता र बन्धन। कसरी हुन्छ त भन्नाले तपाईँले एउटा घोडा ल्याउनु भयो, त्यो घोडालाई समातेर राख्नुहोस्, मेरो घोडा, किनभने मेरो कब्जामा छ। अब घोडाको पछि तपाईँ पनि त लाग्नु पर्यो। अब को कसको बन्धनमा छ भन्नुहोस्। त्यो घोडा र यो मालिक बाउ र छोरा बराबर।
बाउले छोरालाई बन्धनमा पारेको हुन्छ परिवारमा, छोराले बाउलाई बन्धनमा पारे, अनि एकले अर्कोलाई शोषण गरी बाँच्ने, एकले अर्को भट्केला भन्ने डर छ। किन भन्नाले दुवैलाई मनोवैज्ञानिक पीडा छ, दुवै दास हो। जोइ कोहीको बिचमा पनि त्यही हो, पत्नीलाई साह्रै पीडा छ, कहीँ कोही भट्केर अर्कै ल्याउला कि एकदमै पति भड्केला भन्ने अर्कै ल्याउलान् भन्ने साह्रै पीडा हुन्छ पत्नीलाई। अनि पतिलाई पनि कहीँ श्रीमती बिग्लिन् कि पहिलो पो जाने हो कि बडा पीडाले कहाँ बिहे गरेको आनन्दको लागि उनीहरू पीडित भएर बस्छ। के को पीडा भन्नाले तिमीहरूले व्यभिचार त गर्दैनौ भन्ने पीडा छ कि दुवैलाई सँगै। एकजना मान्छेको त्यस्तै परेको छ, प्रिय के अरे प्रिय होइन, म मरे भने तिमी अर्को ल्याउँछौ कि भन्छ। अनि केटाले भन्छ त बिना त म पागल हुन्छु, पागल हुन्छु म तेरो बिना, त्यसकारण अर्को ल्याउने पुरै नगर, पागल हुन्छु। यदि तिमी भएनौ भने, तिमी बाँचेनौ भने त म पागल हुन्छु भनेर श्रीमतीलाई सम्झाउँछन्। अनि श्रीमतीलाई अझै शङ्का छ, होइन पागल हुनु त ठिकै हो, तर अर्को बिहे त गर्ने सुरसार त छैन। अरे प्रिय पागल हुन्छु भने पागल तिमी बिना होइन भने ल पागल भयो ठिकै हो, तर अर्को बिहे त गर्नुहुन्न हो। अब पागलै भएपछि के गर्छ के थाहा पागलको जिम्मा मैले लिन सक्छु र भन्छु कि यार यो शङ्का किन भएको त भन्नाले एभ्री वान इज सफरिङ। सबैको पीडा छ, बाउको पीडा बाउसँग छ, आमाको पीडा आमासँग, छोराछोरीको पीडा छोराछोरीसँग छ, सबैसँग पीडा भएको कारणले गर्दा उनीहरू एकले अर्कोलाई चाहिँ अगाडि बढ्दैन। किन भन्नाले यसरी छोडेर गयो भने ऊ एक्लै त पीडित छँदैछ, फेरि चाहिँ यसले पनि छोडेर गयो भने के हालत होला मेरो। त्यसकारण परिवारको संरचनाभित्र हामी दुखी हुनु स्वाभाविक हो, त्यो संरचना नै त्यस्तो। यसबाट सुखको कल्पना गर्न सकिँदैन, स्वतन्त्रताको कल्पना गर्न सकिँदैन। तर जब हामीले चाहिँ भनौँ म्याट्रिक्सको कुरा गर्छौँ नि, म्याट्रिक्समा भए के हुन्छ त भन्नाले उसको लागि स्कुल हुन्छ, कलेज हुन्छ, त्यही 100 रोप्ने जग्गाभित्रको बस्तीमा। अब कलेज स्कुल त्यस्तो फेरि जहाँ कि शिक्षण प्रणाली चाहिँ सुपर लर्निङ सिस्टमबाट मनोक्रान्ति सिस्टमबाट गइरहेको भएको कारणले गर्दा, हुने भएको कारणले गर्दा ऊ जेको चिजको लागि जन्मेको हो त्यो एजुकेसन हुन्छ उसको लागि। उसलाई चाहिँ जबरजस्ती गर्ने होइन, तैँले यही पढ्ने होइन, त जे चिजको लागि जन्मेको हो छोरा छोरी त्यही पढ त्यही गर। त्यस्तो खाले एजुकेसन पाएपछि आमा बाउलाई चाहिँ दुःख दिइरहनु उसलाई आवश्यकता यादै त आउँदैन कहाँ दुःख। किन भन्नाले ऊ गिटारमा अथवा वैज्ञानिक भए ल्याबमा बसेर त्यो परीक्षण गरिरहेको बेलामा कहाँ याद आउँछ, उनलाई यादै आउँदैन त्यहाँ। त्यसकारण उनले चाहिँ त्यो यादै नआएको मान्छेलाई आएर पीडा दिनु त कुरा आउँदैन। याद राख्नुहोस् एजुकेसनल सिस्टम त्यस्तै। अब आफ्ना बुढाबुढी आमा बाबा होलान्, उनीहरूको लागि पनि एउटा व्यवस्था जहाँ कि उनीहरू चाहिँ जे चाहन्छन्, अब कोही भजन कीर्तन चाहन्छन्, कोही ध्यान चाहन्छन् होला, कोही तीर्थाटन चाहन्छन् होला, जे चाहन्छन् त्यही सबै चिजको व्यवस्था उनीहरूको चाहना बमोजिम व्यवस्था भइदियो भने उनीहरूले तपाईँलाई पेल्लान्। तपाईँ एक्लोलाई पो गाह्रो भयो, समूहमा त गाह्रो हुँदैन नि त्यो। समूहमा त एकजनाले लिडिङ गरे पुग्छ। ल सबै बुढाबुढीलाई तीर्थाटन घुम्न लग्ने 2 जना गए पुग्छ, तपाईँ जानुपर्छ। तर परिवारमा त के हुन्छ त भन्नाले आफूले 24 घण्टा खटिरहेको पनि हुन्छ, फेरि बाउ आमालाई घुमाउन लगरे, अनि छोराछोरीलाई स्कुल पुर्याउन जाऊ रे, अनि एउटा मान्छे कहाँ यता जाने कि त्यता जाने, फेरि कमाउने त्यहाँ चाहिँ बाँकी छ। अनि टेन्सन नभए के हुने। त्यसकारण सामाजिक संरचना एउटा बडो विकराल संरचना भएको कारणले गर्दा मैले घर परिवारलाई यस्तो संज्ञा दिनुको मतलब त्यो पाल त पारेकै हुँ कि त्यसको विकल्प खोज्नु पर्यो भन्ने मात्रै अर्थ हो। त्यो गाली गर्न खोजेको होइन। गाली गर्न त मैले 16 वर्षमा छोडिसकेँ। 16 वर्ष अगाडि मात्रै म माछा कारेर गाली गर्थेँ, त्यो जम्मै थन्क्याएर राखेँ।
आउनु त आउँछ, गर्नु हुँदैन। 16 वर्ष मुनिसम्म मेरो भाषामा एउटा सेन्टेन्समा एउटा गाली हुनै पर्थ्यो। अनि म हरेक सेन्टेन्समा गाली चाहिँ झुन्ड्याउनु पर्ने भएकोले मेरा साथीहरूले सोध्थे त्यो बेला, होइन तँलाई यो मा चकार्नु अथवा त्यो गाली नजोडिकन के बोल्नै आउँदैन? ले यार मेरो त यो भर्ब हो, भर्ब भन्छ। भर्ब नभइकन सेन्टेन्स पुरा हुन्छ। अत अहिले त त्यो एकदमै त्यो शब्दकोशलाई मैले सिल गरेर राखेँ। अब काम लाग्दैन त्यो। अब काम कुनै कुनै साधकहरू, हाम्रो साधक साह्रै इन्टिमेट साधकहरूको बिचबिचमा फुट्काइदिन्छु। तपाईँहरूको अगाडि त फुट्काउनु। कस्ता कस्ता गाली आउँछ मलाई। म सानो उमेरमा जनकपुरमा धेरै वर्ष पटक पटक गएको, अब एकैचोटि बसेको होइन, धेरै वर्ष पटक पटक गएर एक किसिमबाट त्यहीँ हुर्केको थिएँ। अनि तराईको त्यो मैथिली भाषा मिश्रित होला, भोजपुरी मैथिली मिश्रित भाषा बोल्ने समुदायको बिचमा हुर्केको। अनि मैले त्यो बेला मेरो उमेर चाहिँ 6-7 वर्ष के हुँदो हो, 5-6 वर्ष के हुँदो हो, मैले सबभन्दा बढी मातृभाषा जस्तै फटाफट बोल्न जानेको त्यही भाषा थियो त्यो बेला है। अनि त्यसको पनि सबभन्दा पहिला सिकेको गाली जम्मै थिएँ। तराईको गाली त फेरि बडा खतरनाक गाली पनि। यहाँको गाली चाहिँ अलि यो चाहिँ हिमाली क्षेत्रका गाली सेता सेता हुन्छ, त्यहाँ त काला काला गाली। एउटा गाली एक मनको हुन्थ्यो। अथवा बन्धु, मैले यहाँहरूलाई विकल्प खोज्नलाई मात्रै भन्छु, अन्यथा नलिनुहोस्। विनम्र अनुरोध, गुरुदेवमा जय मनोक्रान्ति। गुरुदेव, पास्ट लाइफ थेरापी भनेको कस्तो उपचार पद्धति हो? यो उपचार पद्धति कुन अवस्थामा गरिन्छ? नेपालमा यो उपचार पद्धति छ छैन? भए कहाँ छ? या उपचारबाट निको भएका रोगीहरू के कति छन्? मानसिक रोग सबै मित्रहरूमा पूर्वजन्म सम्बन्धी ज्ञान हुने थियो। यो उपचार पद्धति बुझ्नका लागि 5 थरबाट हजुरलाई भेट्न यहाँ आएको हुँ। हजुरको चेला रोशन, प्रतिमा, प्रतिभा, 5 थर फिल्म गुरुदेव प्रवचनसँग मेल नखाए पनि प्रश्न गर्ने साहस गरेको छु। क्षमा गर्नु, लु क्षमा गर्ने। यसको बारेमा मैले पटक पटक भनेको कुरा फेरि यहाँ एकपटक भनिदिउँला। विदेश अर्थात् खास गरी विकसित मुलुकमा अचेल अनुसन्धान हरेक विषयमा धेरै गहिरो अनुसन्धान भइरहेको छ। यहाँनिर डाक्टर ब्रायन वेस्टको नाम मैले लिनुपर्छ। यो मान्छे भनेको साइकोथेरापिस्ट, साइकियाट्रिस्ट। साइकियाट्रिस्ट भनेको मानसिक रोगीहरूलाई औषधि उपचार गर्ने डाक्टर ब्रायन वेस्ट। अनि उनले चाहिँ रोगीहरूलाई मेडिसिन दिने हो, जो पढेर आएको हो त्यही काम गर्ने हो। तर एकजना रोगी यस्तो आए जसलाई 18 महिना जति औषधि दिँदा पनि केही पनि फरक आएन, केही पनि फरक आएन। 19 को 20 पनि भएन भन्छ नि, 20 को 19 पनि भएन भन्छ, त्यस्तै केही पनि फरक आएन। त्यसपछि डाक्टर ब्रायन वेस्टले उनको रोग यत्रो औषधि गरेर, अब मेडिकल औषधिले कम्तीमा पनि थोरै त ल भनौँ न निको नपारे पनि 5% त फरक पाउनु पर्ने, त्यो पनि पारेन। किन पारेन भन्ने कुरा बुझ्नको लागि डाक्टर ब्रायन वेस्टले उनलाई हिप्नोटिक रिग्रेसनमा लगे। हिप्नोटिक रिग्रेसन भनेको तपाईँको अवचेतन मनमा लग्ने। जस्तै 5 वर्ष अगाडि, 10 वर्ष अगाडि तपाईँ कस्तो अवस्थामा कहाँ कसरी हुनुहुन्थ्यो,
20 वर्ष अगाडि यसरी बढ्दा बढ्दा चाहिँ आमाको काखमा दुध चुसिरहँदा तपाईँको अवस्था के थियो, अनि आमाको गर्भभित्रै के थियो, त्यहाँसम्म चाहिँ फर्काउने तपाईँलाई याद दिलाउने। मस्तिष्कमा त त्यो छ नै, रेकर्डेड छ सबै कुरा, हामीले अहिले पहुँच मात्रै छैन। हिप्नोटिक रिग्रेसन गर्दै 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 जाँदा त्यहाँ पुगिन्छ, बाल्यकालसम्म, अझ गर्भभित्रसम्म, अनि त्यहाँसम्मका कुराहरू सम्झिन थाल्छ। याद राख्नुहोस् यो कुरा, किन भन्नाले हाम्रो खोपडीभित्र सम्पूर्ण कुरा, हामीले जुन जुन कुरा चाहिँ ध्यान दिएका छौँ त्यो सबै कुरा रेकर्डेड छ, तर हाम्रो त्यहाँसम्म पुग्ने साँचो छैन है। त्यसकारण त्यसको साँचो भनेको हिप्नोटिक रिग्रेसन हो। त्यसो भनेको तपाईँलाई अवचेतन मनमा लग्ने र बिस्तार बिस्तारै तपाईँलाई अझ गहराइमा लग्दा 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 आमाको गर्भमा रहँदाको यादसम्म पुर्याइदिन्छ। यसरी त्यो याद गर्दै जाँदा तपाईँले कहाँ, कुन बेला, कोबाट कति माया पाउनुभयो र कति मार पाउनुभयो त्यो बिर्सिसकेको होला अहिले, तर त्यो बेला याद भएर आउँछ। कति मान्छेलाई मानसिक समस्या ठुलो भएपछि, जस्तै भनौँ न 20 वर्ष नागिसकेपछि या 16 वर्ष नागिसकेपछि एकदमै चाहिँ केटालाई विश्वासै गर्न नसक्ने केटीहरू छन् धेरै। केटा भनेपछि उसलाई शारीरिक रूपमा अब बनावटको कारणले गर्दा, ऊ जवान भएको कारणले गर्दा अलिअलि चाहिँ प्रेम गरौँ गरौँ जस्तो पनि लाग्ने, बिहे पनि गरौँ गरौँ जस्तो लाग्ने, तर डर यति कि केटा भनेपछि पत्याउनै नसक्ने, विश्वासै गर्न नसक्ने। अनि त्यस्ता केटीहरूले जिन्दगीभर बिहे नगरेका पनि थुप्रै हुन्छन्। किन भन्नाले बिहे गर्ने मन नभएर होइन, र डर भएर। अनि डर यस्तो अज्ञात किन भन्ने थाहा नै छैन। अनि यस्तोलाई हिप्नोटिक रिग्रेसन गरेपछि थाहा के हुन्छ त भन्नाले सानै उमेरमा बाउ अथवा काका अथवा चाहिँ कोही आफूभन्दा चाहिँ पाकाहरूले उसमाथि बलात्कार गरेको हुनसक्छ। सानै 6 वर्षमा, 5 वर्षमा, अब पत्रिकामा आइरहन्छ नि 2 वर्षको बच्चीलाई पनि बलात्कार गरिदियो भन्ने, 3 वर्षकोलाई पनि गरिदियो भन्ने, त्यस्ता केसेसहरू त हामी अहिले पढ्छौँ नि, कहिलेकाहीँ त आउँछ त्यो। त्यस्तै कतिलाई त बाउले, कतिलाई त इभन ग्रान्डफादरले, त्यो मोलेस्टेसन भन्छ बलात्कार भन्दा पनि, त्यस्तो गरेको हुन्छ। अनि त्यो पीडा, त्यो समस्या सानो उमेरमा गरेको कारणले, बलात्कार गरेकोले बिर्सिएको हुन्छ, त्यो याद हुँदैन, तर त्यो पीडा चाहिँ ढ्याङ्ग छाप बस्छ त्यहाँ। अनि उसलाई केटा भनेपछि डर लाग्छ। वाइ जस्ट डन्ट नो, बिर्स्यो त्यो किन, तर छाप त्यहाँ हुन्छ। त्यस्तै कतिलाई चाहिँ आमा अथवा काकी अथवा कोही त्यस्तो जसले चाहिँ तपाईँलाई चाहिँ साह्रै नराम्ररी चाहिँ पिटपाट गरेको, नराम्ररी घायल पारिदिएको सानो उमेरमा, 4 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, या चाहिँ 7 वर्षमा या 8 वर्षमा, त्यो बिर्सिएको होला होइन, तर छाप बसेको छ। त्यस्तो मान्छेलाई केटी देखेपछि डर लाग्छ। किन भन्नाले केटी उनलाई पिट्ने, मार्ने, या चाहिँ उनलाई चाहिँ अब कुनै पनि जस्तै पुरुषहरूलाई पनि यौन दुर्व्यवहार हुनसक्छ, फेरि त्यो पनि केस हुन्छ। त्यस्तो चाहिँ पुरुषलाई पनि, पुरुष केटामाथि पनि यौन दुर्व्यवहार विदेशमा त धेरै केस आउँछ। त्यस्तो भइदियो भने त्यसलाई केटी देखेर डर लाग्छ, तर कारण थाहा हुँदैन। अनि जिन्दगीभर ऊ पीडामा बाँच्छ। किन त्यसको औषधि हुँदैन? ऊ डक्टर कहाँ जान्छ, औषधि दिन्छ, तर निकै हुँदैन उसको। जस्ट डोन्ट नो, किन थाहा हुँदैन, तर पीडा हुन्छ। डक्टरको औषधिले काम गर्दैन त्यस्तो। अनि त्यस्तोमा सिग्मन्ड फ्रोइडले पहिलोचोटि यस्तो रोग पत्ता लगाउनको लागि सिग्मन्ड फ्रोइडले नै हिप्नोटिक रिग्रेसन सुरु गरेको थियो। तर यसको उद्देश्य के थियो त भन्नाले सानै उमेरसम्म कहाँ के घटना भयो त्यसलाई चाहिँ छिफ्याट्ट पत्ता लगाउने, र त्यो पत्ता लगाएपछि त्यसलाई व्याख्या गरेपछि अनि फेरि यो कारणले मलाई यो बेला यसले यो गरेको भन्ने कुरा थाहा भयो भने फेरि अनि डर हुँदैन। थाहा भएन भने डर लाग्छ उसलाई। जस्तै यो कोठा अँध्यारो छ, अँध्यारो भएपछि मान्छेलाई डर लाग्छ। भनौँ न एक्लै बस्यौँ, टन्न अँध्यारो छ, हामी साह्रै डर लाग्छ हामीलाई, तर उज्यालोमा चाहिँ डर लाग्दैन। किन भन्नाले थाहा छ उज्यालो, केही नहुने भए पनि अँध्यारोमा डर लाग्छ। किनभने थाहा नभए, थाहा भयो भने यहाँ सर्पै त्यहाँ देखे पनि डर लाग्दैन कि ए सर्प त्यहाँ आएर चाहिँ म यहाँ छु अथवा म बच्न सक्छु। तर अँध्यारोमा त सर्पै नभए पनि डर लाग्छ है। त्यस्तै हामीलाई कहिले कहाँ कसले पीडा दिएको छ थाहा छैन। कस्तो पनि हुन्छ भन्नाले तपाईँको काकाले तपाईँलाई पीडा दिएको होला, कुनै साथी एकदमै चाहिँ कालो मान्छे अथवा एकदम गोरो मान्छे झ्याममा तपाईँलाई नराम्ररी हानेको, त्यो त बिर्सिनु भयो। अब त्यस्तो गोरो मान्छे देखेकै डर लाग्ने,
यु जस्ट डोन्ट नो। अथवा यसको उल्टो पनि सत्य फेरि, तपाईँलाई साह्रै परेको बेलामा कसैले साह्रै माया गरिदिएको, सानै उमेरमा साह्रै माया गरे कि मरेर गयो बितेर गयो केही भयो होइन 4-5 वर्षमा, अब त्यस्तो चाक्लो चाक्लो अनुहार जसले साह्रै माया गरेको त्यो बितेर गएपछि उनलाई चाक्लो चाक्लो अनुहार देखि कि प्रेम जान्छ। द्याट इज साइकोलोजी। त्यो अनुहार विशेषले एट्र्याक्ट गर्छ कतिलाई, अनुहार विशेषले डर लाग्छ कोही मान्छे, ओ हेर्न साथ चाहिँ त्यो मान्छे किन मनै पर्दैन मलाई, ग्रह नै मिल्दैन भन्छ नि, कहाँ ग्रहको कुरा हो र यो त मनोविज्ञानको कुरा हो न, हामीले मनोविज्ञान नबुझेर। त्यस कारण कोही मान्छे हामीलाई फाप्दैन कि, किन भन्दा त्यस्तै मान्छेले थर्काएको हुन्छ कहाँ फाप्छ। त्यसैले अब कज थाहा भयो भने फेरि मलाई फल्ना बेलामा रेप गरेको अथवा फर्काएको अथवा पिटेको कुटेको घायल गरेको फ्याक्ट थाहा भइदियो भने अनि फेरि डर लाग्दैन, किनभने त्यो त एकजना मान्छेले गरेको केस हो, सबैसँग त डराउनु पर्दैन हो, अनि फेरि क्लियर हुन्छ। यसको लागि साइकोलोजीमा हिप्नोटिक रिग्रेसन गरिन्छ। ब्रायन वेस्टले पनि त्यही हेतुले साइकोलोजीमा चल्छ त्यो रिग्रेसन गराउँदै ल, अनि लाग्दाखेरि आमाको पेटसम्म त पुर्याउने हो। तर ब्रायन वेस्टले के गरे त भन्नाले ल पेटभित्र पस्यो के देखिरहेछ भन्नाले मलाई आनन्द आइरहेछ अनि व्याख्या गरे त्यो रोगीले, क्याथरिन हो त्यो रोगीको जसलाई एक्सपेरिमेन्ट गरियो। अनि त्यसपछि अचानक उनले त्यो क्याथरिनले के देख्न थाल्यो भन्नाले, अब म कहानी छोट्याउँछु, त्यहाँ लामो कहानी छ छोट्याउँछु। जहाजमा गइरहेको अनि एकजना केटाले मलाई चाहिँ जहाजमा ल मलाई ढकेल्यो, ल म डुबेँ, त्यो मेरो लोग्नी जसले मलाई चाहिँ पानीमा डुबाएको थियो छ्याङ्ग देख्यो उसले, पत्याउनै सकेन, विश्वासै गर्न सकेन। उनले भनेको ब्रायन वेस्टले ऊ त हिप्नोटिक ट्रान्समै थिइन् रोगी त, उनले त बडबडाइरहेको मात्रै हो। तर डक्टरलाई त कल्पनै गर्न सकेन, किन भन्नाले यो के भनिरहेको यसले, लोग्ने रे बेनै भएको छैन केटीको, मेरो लोग्नेले मलाई डुबाइदियो रे आदि इत्यादि नोट गर्दै गयो, रेकर्डेड पनि थियो नोट पनि थियो, सबै कुरा गर्दै त्यसको व्याख्या गरेर पछि हेर्दा त ऊ त पास्ट लाइफमा पुगिसकेको रहेछ। पास्ट लाइफमा उसलाई लोग्नेले पानीमा चाहिँ कछेटेर चाहिँ मारिदिएको, अब त्यो त्यसपछि त मरिसक्यो। अब उसलाई केटा देखिने डर, केटा देखिन्थ्यो किन, जस्ट बिकज अफ द्याट पार्ट। क्यान यु इमेजिन इट? त्यसपछि डक्टर ब्रायन वेस्टले उसलाई बारम्बार फेरि हिप्नोटिक रिग्रेसनमा लगे। अब त्यो भ्रम मात्रै भएको हो कि साँच्चै हो कि पत्ता लगाउनु पर्यो नि, त्यो त बारम्बार गर्दा गर्दा पछिबाट त जुन रोगी वर्षौँदेखि सानै उमेरदेखि मानसिक समस्याबाट ग्रस्त थिइन्, 18 महिना त यसले औषधि आफ्नै औषधि खुवाइसक्यो ब्रायन वेस्टले, तर निको हुनु त के 19-20 को 19 पनि भएको थिएन। अचानक उनी ठिक हुँदै गइन्। क्याथरिन ठिक भइसकेपछि यो डक्टर जो चाहिँ भौतिकवादी नै थिए, किन भन्नाले मेडिकल डक्टर भनेको कहिले पनि आध्यात्मिक हुँदैनन्, उनीहरूलाई पढाएकै हुँदैन त्यो कुरा, पढाइमा चाहिँ अब त्यो अध्यात्मका कुरा पूर्वजन्मका कुरा छैनै भनेर पढाउने हो है, त्यहाँ त आएको छैन त्यस्तो कुरा। तर हो आमाको गर्भसम्मको सम्झना ल्याउन सकिन्छ भन्ने मात्रै मान्यता छ साइकोलोजीमा, त्यहाँभन्दा परको त साइकोलोजीमै छैन, त्यो त बियोन्ड साइकोलोजी त्यो त। तर पुग्यो त्यहाँ। त्यसपछि यो डक्टर बाध्य भयो मान्न, किन भन्नाले रोग निको भएपछि कसको बाउको के लाग्छ भन्छ नि, कसको बाउको के लाग्छ। अनि उनले अरू रोगीहरूलाई पनि त्यही ट्राई गरे, जसको रोग चाहिँ मरि नि सुल्झिँदैन औषधिबाट, हिप्नोटिक रिग्रेसन गर्दाखेरि कज भेट्टाउने, कज भेट्टाएपछि चाहिँ त्यसलाई पास्ट लाइफ थेरापी भनियो। त्यो थेरापी प्रचलनमा छ। अब यहाँ हाम्रो रोशनजीको प्रश्न रह्यो, नेपालमा कसले गराउँछ, कतिजना ठिक भयो, ठिक त कति भयो तर नेपालमा होइन। किन भन्नाले हिप्नोटिक रिग्रेसन गराउने क्वालिफाइड डक्टर हुनुको लागि त यु हेभ टु स्टडी, एकाडेमिकल्ली कोर्स पुरा गर्नुपर्छ त्यो है। नेपालमा त त्यस्तो एकाडेमिकल कोर्स पास गरेका चाहिँ छैनन् कोही पनि अहिलेसम्म। त्यसकारण यो विदेशमा सामान्य कुरा भइसक्यो यो एकाडेमिक कोर्स, तर पास्ट लाइफ थेरापी भनेर उनीहरूले पढ्नुपर्छ कि एउटा च्याप्टर अहिले। त्यसकारण तपाईले पनि यो सम्बन्धमा जान्न चाहनुहुन्छ भने डाक्टर ब्रायन वेस्टले लेखेका किताबहरू सबभन्दा ठुलो आधारशिला।
त्यसमध्ये एउटा किताब हो ओन्ली लभ इज ट्रू रियल, ओन्ली लभ इज रियल, हिलिङ थ्रु टाइम, मेनी लाइव्स मेनी मास्टर्स। यी किताबहरूमध्ये कुनै डाक्टर ब्रायन वेस्टले 3-4वटा किताब लेखेका छन् जो विश्वविख्यात किताब हुन्। त्यो किताब पढ्न सक्नुहुन्छ नम्बर 1। अनि हिप्नोटिक रिग्रेसन यसरी धेरै डेफ्टमा जाने प्रोग्राम त अध्यात्ममा पनि हुन्छ, जसरी जाति स्मरण ध्यान भनेर त्यो आध्यात्मिक श्रृङ्खलामा पनि छ। यो मनोविज्ञानमा पनि आएर जोडिएको छ अहिले आएर है। यो भर्खर सुरु भएका कुराहरू र तपाईलाई सायद सम्झना होला, हाम्रो एउटा क्यासेट छ मनोक्रान्ति गहन आराम भन्ने। त्यो रिग्रेसनको तरिका त्यही, त्यसमा टाइम जोन भन्ने एउटा पोइन्ट आउँछ। टाइम जोन भनेर एउटा द्वार भेटिन्छ, त्यहाँबाट सूर्यका प्रकाशहरू झलल लागिरहेको हुन्छ। तपाईहरुमध्ये कतिले सुन्नुभएको होला। त्यो टाइम जोन त्यसलाई पार गर्दा आफूलाई छोड्दिन सक्नुभयो भने तपाई पास्ट लाइफमा पुग्ने सम्भावना रहन्छ, त्यो टाइम जोनलाई छिचोल्दा। तर नर्मल्ली त्यसको लागि एकजना सहयोगी चाहिन्छ, एकजना क्वालिफाइड मान्छेले तपाईलाई चाहिँ गाइडलाइन दिइदियो भने जाने सजिलो हुन्छ। आफै जान चाहिँ गाह्रो चाहिँ हुन्छ, तर जान सक्यो भने त्यो टाइम जोन भन्ने पार्ट आउँछ, त्यहाँ चाहिँ आफूलाई अनन्तमा छोडिदिएपछि अनि जे चित्रहरू आउँछन् त्यो जम्मै पास्ट लाइफका चित्र हुन्छ। त्यसकारण त्यसको लागि अलिकति क्वालिफाइड मान्छे चाहिन्छ। तर तपाईको धेरै जिज्ञासा मेटाउनको लागि डाक्टर ब्रायन वेस्टको किताब पढ्नुस्, त्यसमा एड्रेस पनि छ पछाडि ब्रायन वेस्टको पनि, र यो थेरापी कहाँ गराइन्छ भन्ने कुरा अनि विदेशमा चाहिँ छ पनि। अब यही बहानामा तपाईँ विदेश जान पाइने देखिन्छ। त्यसो भयो भने चाहिँ त भएन त नकारात्मकताको सदुपयोगिता। तपाईँलाई समस्या भएर सोध्नु भएको होइन, मेरो रोग कहीँ निको भएन त्यस कारण युरोप नगई भएन, कति राम्रो है। त्यसो हुने हो भने त यहाँ धेरै उम्मेदवार होलान्। श्री जय गुरुदेव, कुण्डलिनीमा धक्का दिनु के कुराहरूमा ध्यान दिनु पर्दछ? जय मनोक्रान्ति कुमार राई। अब यो कुण्डलिनी अर्को खतरनाक कुरा, किन भन्नाले कुण्डलिनीमा धक्का दिँदा कुण्डलिनी चाहिँ ठिकसँग धक्का लागेन भने मान्छे खुस्कन सक्छ। धक्का दिँदाखेरि कस्तो हुन्छ भने इडा पिङ्गला र सुषुम्ना तीनवटा नाडी माथि गइरहेको हुन्छ। इडाको चार्ज नेगेटिभ हुन्छ, पिङ्गलाको पोजिटिभ हुन्छ, सुषुम्ना न्युट्रल हुन्छ। र यो तीनवटा चार्ज न्युट्रोन प्रोटोन इलेक्ट्रोन भने जस्तै भए पनि तीनवटा चार्ज, अब यो इडा चार्ज हुने ठाउँमा पिङ्गला हुने ठाउँमा चाहिँ इडा भइदियो भने त्यो एनर्जी गडबड हुन्छ कि। त्यो पास हुने एनर्जी इडाको ठाउँमा पिङ्गलामा, पिङ्गलाको ठाउँमा इडामा चाहिँ पास भइदियो भने अनि त्यो बेला खुस्कन थाल्छ मान्छे। त्यसकारण कुण्डलिनी जागरण पनि अर्को खतरनाक गेम। जुन कुरा तपाईले सद्गुरुको सान्निध्य बाहेक आफैले गर्ने हो भने त्यो बेला मात्रै गर्ने, जुन बेला चाहिँ रिस्क लिन सक्छ। के मर्छु कि गर्छु भन्ने पोइन्टमा मलाई अब संसारसँग मतलब छैन, म जे पनि गर्छु, त्यस्तो आँट छ भने त जे गर्दा पनि भयो, बिहे गर्दा पनि भयो। त्यस्तो आँट छ भने डुब्छु भन्ने लाग्छ भने है होइन। अब अलि सिस्टमेटिक रूपमा जानुपर्छ, कहाँ अहिलेबाट डुब्नु, अहिले त संसार हेर्नु नै बाँकी छ। त्यो खतराबाट चाहिँ तपाईँ अलिकति पनि जोगिन चाहनुहुन्छ भने कुण्डलिनीलाई कसरी जगाउने भनेर यसरी सोध्नु हुँदैन। त्यसको लागि सिस्टमेटिक चाहिँ गुरुसँगै बसेर ट्रेनिङ नै लिनुपर्ने हुन्छ। किन भन्नाले कुण्डलिनीमा धक्का लाग्न साथ तपाईँ त्यही मान्छे रहँदैन। बडो गाह्रो कुरा त्यही हो। जस्तै हाम्रा यहाँ साधकहरूको समस्या हामीले देखिरहेका छौँ कि समस्या भनौँ न एक किसिमबाट, तपाईँलाई भएको भए त्यो डेफिनेटली समस्या कर्म कस्तो हुन्छ भन्नाले त्यो कुण्डलिनीमा धक्का लाग्न साथ जैमा भइरहेको हुन्छ। अब काम गर्दा गर्दै त्यस्तो गरिरहेको हुन्छ। अब ड्राइभिङ गरेर गरेको
गाडीबाट ओर्लनु पर्ने हुन्छ हामीले यहाँ धेरै साधक साधिकाहरूको अहिले पनि 1-2 जनाको भइरहेकै छ। अनि त्यो भयो भने त्यो शरीर एब्नर्मल केसमा जान्छ कि केही काम जुन गर्नुपर्ने हो नि त्यो नर्मल काम गर्न मन लाग्दैन भनेको यति एनर्जी चाहिँ उठ्न खोजिरहेछ। त्यो भनेको कस्तोसँग दाँच्न सकिन्छ भने जस्तै एउटा बिउ माटो मुनि गएपछि बिउ माथि उठ्न खोज्छ नि, त्यो खोज्दाखेरि चाहिँ ढडिन्छ, त्यो चारैतिर पानीले चाहिँ ढडाइन्छ होइन। अनि त्यो ढडिसकेपछि त्यो माथि त्यो टुसाले खोज्छ नि माटोलाई, खोजेर बाहिर आउनु खोज्छ नि, त्यो बेला त आफूलाई फुटाउनु पर्यो नि, त्यहाँ नफुटिकन त बिउ निस्कँदैन। त्यो फुटाउँदाखेरि त आफूलाई फुटाउनु पर्ने, कति पीडा होला त्यो थाहा नभएर पो। कुण्डलिनी भनेको पनि त्यही हो। किन भन्नाले हामी भित्रका अनन्त सम्भावना अब बाहिर आउनु खोज्दैछ, अनि त्यसले चाहिँ धक्का दिइरहेको। कति मान्छेले नबुझेर, कति मान्छेले ध्यानमा यहाँ आइरहेको हुन्छ, त्यो कुण्डलिनी भन्ने बुझ्दैन उसले। ल बर्बाद भयो सर, अब कसरी यसबाट बाहिर आउनु, त्यो बर्बाद भइरहेको जिन्दगीबाट भर्खर आवाज सुरु भयो, बर्बाद हुन्छ। यो त चाहिँ इन्द्रले सुँगुरलाई चाहिँ स्वर्ग जाने कि भन्दाखेरि गुखान पाइन्छ भनेर गुखानै पाइने भयो भने जाउँ लाग्न। त्यसकारण समस्या कस्तो हुन्छ भने कुण्डलिनी भनेको खेल होइन, कुण्डलिनी भनेको पुरा जीवन रूपान्तरणको प्रक्रिया भएकोले त्यहाँ तपाईँ एक्लैले गर्ने कुरा गर्नु भएन। त्यसको लागि गुरु चाहिन्छ, सान्निध्य चाहिन्छ। त्यो पनि कोर्सको रूपमा लिने कुरा पनि होइन, त्यो 4 दिनको कोर्स गरे कुण्डलिनी त्यो पनि होइन, त्यो त रूपान्तरणको प्रक्रिया हो। त्यो चाहिँ बिउले गएर चाहिँ माटोमा 4 दिनको कोर्स लिएर पहिला त ठिकै हुन्थ्यो, यस्तो कोर्स लिएर आएपछि त यस्तो। त्यसकारण यो गल्ती चाहिँ नगर्नु। अहिलेलाई त तपाईँले सामान्य घरमा बसेर सिक्ने त यो प्राणायाम, अलिकति ध्यान, सामान्य कुरा सिक्ने हो, यो सामान्य प्रक्रिया हो। अहिले त तपाईँले ध्यान गर्ने, कहाँ समाधि कुण्डलिनीका कुरा गर्नु। मेरा आदरणीय गुरुज्यूमा साष्टाङ्ग दण्डवत। मेरो प्रश्न यो छ कि डाक्टर भिक्टर फ्राङ्कलले आफ्नो सबकन्सियस माइन्ड मात्रै प्रयोग गरेर हिटलरको जेलबाट मुक्त भए कि त्यसले सुपर कन्सियस माइन्डको पनि प्रयोग गरेको थियो? त्यसबारेमा अलिकति प्रकाश पारिदिनु हुनको लागि र त्यही मेथड हामीले पनि आफ्नो घर परिवार वा कार्यक्षेत्रमा प्रयोग गर्न मिल्छ कि मिल्दैन, सोको विधिबारे जान्न पाए आभारी हुने थिएँ। समुद्र सिराहा। अब समुद्रजी यो कुरा हामीले साइकोमा बस्नुभयो होइन समुद्रजी? त्यही प्रक्रिया हो, साइकोकै प्रक्रिया हो त्यो। मूल कुरो भनेको के त भन्नाले सुपर कन्सियस माइन्डमा प्रोग्रामिङ हुँदैन। सुपर कन्सियस माइन्ड भनेको सम्पूर्ण इच्छाबाट मुक्ति हो। कन्सियस माइन्डमा हजारौँ इच्छा हुन्छ, सबकन्सियस माइन्डमा समेटिन्छ, त्यो थोरै इच्छा हुन्छ, 2-4वटा अथवा एउटा। अनि सुपर कन्सियस माइन्डमा इच्छै हुँदैन। किन भन्नाले इच्छा रहुन्जेल त मान्छेलाई दुःख हुने हो, उसमा शान्ति हुन्छ, प्रेम हुन्छ, ज्ञान हुन्छ, आनन्द हुन्छ। इच्छा किन चाहियो? इच्छा त त्यो नभएर आएको हो। त्यसकारण सुपर कन्सियस माइन्ड भनेको बुद्ध हुनु, मुक्त हुनु। त्यहाँ इच्छाको कुरा आउँदैन। इच्छाका जति पनि कुरा छन् सबकन्सियस माइन्डका कुरा हुन्, कन्सियस माइन्डका कुरा हुन्। सबकन्सियस माइन्डमा थोरै इच्छा हुन्छ। अब भिक्टर फ्राङ्कलले जेलमा प्रयोग गरेको सबकन्सियस माइन्डै हो। सुपर कन्सियस माइन्डमा पुगेको भए त ऊ जेलबाटै बाहिर आउँदैन। किन भन्नाले उसलाई इच्छै हुँदैन। भित्र राख, बाहिर राख, मर, बाँच, सबै बरोबर हुन्छ, सबैमा आनन्द छ। त्यसकारण यो सबकन्सियस माइन्डकै कुरा हो। अब भिक्टर फ्राङ्कलले गरे जस्तो तपाईँ कुन जेलबाट बाहिर निस्कन खोज्नु भयो? परिवारको जेलबाट कि जागिरको जेलबाट कि? अलिकति मैले पनि बुझ्नु पर्यो, तपाईँ त जागिरदार मान्छे है। त्यसैले कुन जेल त्यो तपाईँ जसले चाहिँ भिक्टर फ्राङ्कलको शैलीमा तपाईँ चाहिँ रातारात बाहिर निस्कनु
सकुन् भन्ने चाहना गर्नुभयो, त्यो पहिला जेल क्लियर हुनु पर्यो। अनि तरिका त्यही हो, तपाईँले सबकन्सियस माइन्डमा पुग्नु पर्यो। सबकन्सियस माइन्डमा पुग्नु भनेको ध्यान गर्नु हो। ध्यान गरेर सबकन्सियस माइन्डमा पुग्नासाथ तपाईँमा फिलिङ जाग्छ, भिजन आउँछ, र त्यो भिजन र फिलिङ आइसकेपछि त्यो भिजनमा टेकेर जुन चिज तपाईँले प्राप्त गर्नु पर्ने हो, जेलबाट बाहिर आउनु छ भने बाहिर आइसकेँ, त्यहाँ पुगिसकेँ जहाँ पुग्नु छ, त्यो गरिसकेँ जो गर्नु थियो भन्ने चित्र चाहिँ तपाईँले एनिमेसन आफैले तयार गर्ने, ब्रेनको खोपडीमा त्यो कम्प्युटर हान्ने, एनिमेसन तयार गर्ने भनेको मतलब चित्र तयार गर्ने। म बाहिर आइसकेँ, मैले किताब लेखिसकेँ, मैले के गरिसकेँ, सकेँ, मैले सबै कुरा जो पाउनु छ पाइसकेँ भनेर भिजन क्रिएट गर्ने र 5वटा ज्ञानेन्द्र लगाएर त्यसलाई परीक्षण गर्ने। जस्तै मैले स्याउ खाइसकेँ भन्दाखेरि गुलियो अझै मुखमा छ, स्याउ सरम चपाएको आवाजै आइरहेछ, त्यो सुन्ने, किनभने स्याउको आवाज त सुनेकै हो। अनि स्याउलाई छामेर हेर्न कडा छ ल स्याउ नै होला, यो सुन्तला भयो अलिक गिलगिलो हुन्थ्यो, यसरी चाहिँ छाम्ने। 5वटा ज्ञानेन्द्र लगाएर त्यसलाई परीक्षण गर्ने। 5वटा ज्ञानेन्द्रले हो भन्यो भने मिल्यो कुरा। अनि यो सबै गरिसकेपछि तपाईँले अरू केही गर्ने भनेको अनि कर्ममा लाग्ने, एक्सनमा जम्प गर्ने। एक्सन भनेको सक्नेबाट अब के गर्न सकिन्छ त त्यसको लागि गर्ने। अब भिक्टर फ्राङ्कलले त केही गरेको होइन, उनले त जेलमा बसेर भिजुअलाइजेसन गरेर बसेको मात्रै हो। अनि उनले केही गर्न सक्ने स्थिति पनि थिएन जेलभित्र। अनि के भयो त भन्नाले उनले त्यो क्वान्टम त्यो वेभ क्रिएट गर्दै रहनको कारणले गर्दा जब उनको मारिने पालो आइरहेकै थियो त्यो बेला हिटलर पतन भइसकेको थियो। किनभने हिटलर त मारियो 45 होइन त, 1945 हिटलरले आत्महत्या नगरेको भए उनी पनि मारिन्थ्यो है। उनी मार्ने क्युमा पछि पर्यो, त्यति मात्रै हो। अनि पछि किन पर्यो त भन्ने त्यही वेभको कारणले, किनभने उसँग प्लान छ, भिजन छ। त्यो भिजन र प्लान भएको कारणले गर्दा त्यो मारिने क्रम चाहिँ पछि पर्यो। अब हामी मध्ये धेरै मान्छे किन जुलुसमा मारिन्छौँ त, अथवा किन एक्सिडेन्टमा रोगमा मारिन्छौँ भन्दा हाम्रो प्लानै छैन। 2 दिनको जित्दै पहिल्यै भन्छौँ हामी 2 दिनको रिल्ला धेरै मागेको हो र भने तपाईँ हामी छिटै मऱ्यो भने चाहिँ तपाईँले चिन्तै गर्नु पर्दैन। कोही मान्छे तुरुन्तै मऱ्यो भने त्यो समवेदना प्रकट गर्दा दीर्घायु प्राप्त गरेर बित्नु भयो भन्नै पर्छ। किन भन्नाले 2 दिन मात्रै मागेको, यो त धेरै बाँच्यो। तपाईँ हामीले अहिले पनि यो गल्ती के गर्छौँ भन्नाले 2 दिनको जिन्दगी रे। कसले भनेको तपाईँलाई 2 दिन? हिसाब नआउने मरा। त्यसकारण तपाईँले त भन्नुपर्छ म त 100 वर्ष बाँच्नको लागि जन्मेको, 100 वर्ष। त्यो वेदमा चाहिँ मन्त्रै छ त्यो 100 वर्षको लागि, म 100 वर्ष बाँच्न पाऊँ, 100 वर्ष सूर्यलाई देख्न पाऊँ भन्नुपर्छ तपाईँले। त्यसकारण म 100 वर्ष अर्थपूर्ण जिन्दगी, फेरि 100 वर्ष रुख जस्तो बाँच्ने होइन फेरि। त्यो 100 वर्ष रुख जस्तो त्यो पनि चाहिँ के भन्नाले चाहिँ लप्सी नदिने चाहिँ बुढो रुख जस्तै बाँचेर के है। त्यसकारण तपाईँ 100 वर्ष बाँच्न पाऊँ कामना त्यो गर्नुपर्छ, तर के सद्कार्य गरेर। त्यो कामनै छैन। 2 दिनको जिन्दगी 2 दिन त भनेको 2 दिन त भने 2 दिन त भने आई लभ यु 2 दिन त अनि यो सबै 2 दिनको प्रोग्राम रहेछ। 2 दिन योजनै 2 दिन बनाएको छ। धन्य चाहिँ यो 2 दिन भनेको यमराजले छिट्टै सुनेन। त्यो गल्ती नगर्नुहोस्। तपाईँले परमात्मासँग कम्तीमा 100 वर्ष माग्नुहोस्। किन भन्नाले हाम्रो यो शरीर चाहिँ 115 देखि 35 वर्षसम्म बाँच्ने यो फङ्सन गर्छ। वैज्ञानिक रूपमा पनि यो मुटु, यो किडनी, यदि तपाईँले सत्य खाना खाने, सही खाना खाने, सही व्यायाम गर्ने, बाँच्ने हो भने, यदि वातावरणले तपाईँलाई धोका दिएन भने यो शरीर तपाईँले 115 देखि 135 वर्षसम्म जोगाउन सकिन्छ। त्यसको सबभन्दा ठुलो प्रमाण के त भने मान्छे मरिसकेपछि यो आँखा छ नि, नेत्रदान दिन्छ नि, त्यो दान दिँदाखेरि अब 80 वर्षको बुढाको पनि निकाल्न मिल्छ। यदि आँखामा रोग नलागेको भए चट्ट निकाल्यो, कोरोना भन्छ नि होइन, चट्ट निकाल्यो,
एउटा परत मात्रै थियो। आँखा दान भनेको ल्वाट्ट निकालेर पाट्ट दिने होइन फेरि।